पानीले बल्ल हामीले खानु होला जस्तो परिक्रमा गरेर आइदिनु होला, जसरी हाम्रो बाजाहरूमा प्राणलोट परिक्रमा गरेर भित्र आइदिनु होला भन्दै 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 हाम्रा कलश यात्रीहरू आइसक्नु भएको छ। अब हजुरलाई देवाय ओम नमो भगवते वासुदेवाय यो मन्त्रको साथमा उच्चारण गर्दै गर्दै गरेर हजुरहरू भित्र आउनु होला र मञ्चको तल्लो भागमा हजुरले कलशलाई सजाएर परिसरमा प्रवेश गरिसक्नु भएको छ। सबैजना छिटोभन्दा छिटो आइदिनु होला। सबैजना भित्र आइदिनु होला है। भोले भागवत भगवानको भगवती मैयाको हाम्रा जति पनि राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, जो राष्ट्रका गहना सम्पूर्ण कलश यात्रीहरू आएर यो तल्लो भागमा यता अग्र भागमा आएर सबैले मिलाएर गाँसिदिनु होला। पञ्चकन्या गौ माताको नेपाल आमाको पश्चात आफ्नो यथास्थानमा आसन ग्रहण गर्ने होला। मैले हजुरलाई पुनः जानकारी गराउन चाहन्छु, श्रद्धेय विद्वान अत्यन्तै संस्कृतका कपिल देव भट्ट गुरुदेव हाम्रो समीपमा आइसक्नु भएको छ। हजुरलाई यो निवेदन गर्न चाहन्छु, अब आजबाट 9 दिनसम्म हामी थकाहरूलाई हामीले ती लीलाको वर्णन श्रवण गर्नेछौँ। अत्यन्तै आनन्दित अबको 7, 8 दिन, 9 दिनसम्म हामीले भगवतमयमा रहेर भगवानका चर्चाहरू गर्नेछौँ। जो जो कलश यात्रीहरू आउनु भएको छ अगाडि ल्याएर राख्नु होला।
मैले पनि यो घरमा सकिन्छ भने त दुईवटा कलश लिएर जाउँ, प्रवेशद्वारमै यतातिर एउटा यतातिर एउटा, शुभ लाभ लेखेर टिपाएर रसिद लिनुहोला। आज भोलिमा नै हजुरले नाम टिपाउनु भयो भने अन्तिम दिन हजुरले यो माहौल भन्ने छ, त्यस कारण आज एउटा कलश लिएर जाँदा 1500, दुइटै कलश लिएर जाँदा जम्मा 2500 रुपियाँ हामीले यहाँबाट हाम्रो आयोजक समितिका पदाधिकारी भगवानको दीप प्रज्वलनको लागि प्रमुख अतिथिको हस्तबाट सङ्गीत श्रवण गर्नेछौँ, कथा श्रवण गर्नेछौँ भन्दै दीप प्रज्वलनको लागि बोले राधा कृष्ण भगवानको बिना भण्डारीजु कृपया मञ्चमा आइदिनु होला। अलि ठुलो सम्मा राधे राधे भोले दुर्गा मैयाको भगवती मैया भन्ने कुरा आफैले विचार गर्नुपर्छ है। यहाँ किन आएका हौँ त, भगवानको कृपा भएर हामी यहाँ आयौँ, सबैको जय हुन्छ, तर कर्म चाहिँ सबैको छु। प्रचार प्रसार समितिका संयोजक हुनुहुन्छ, अत्यन्तै धार्मिक व्यक्तित्व, केही मन्तव्यहरू श्रवण गर्दैछौँ। कृपया एउटा माइक्रोफोन एक्स्ट्रा